नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटनको अपजसबाट बस्न शिलान्यासका कार्यक्रम लिएर प्रधानमन्त्रीको तेज दौडाहा कञ्चनपुर पुगेर भने पुनर्स्थापना भए सांसद किनबेचको फोहोरी खेल सुरु हुन्छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी पठाएर पुनः परीक्षण सुरु। काठमाडौँका धारामा पानी आउन कम्तीमा 3 महिना लाग्ने। पेट्रोलियम पदार्थको मूल्य 2.5 वर्ष यताकै उच्च। महामारी र महँगीको दोहोरो मार खेपेका उपभोक्ताप्रति निगमको बेवास्ता। अमेरिकासँग बिग्रेको सम्बन्ध सुधार्न चीन तयार। बाइडेन प्रशासनसँग नयाँ ढङ्गबाट वार्ता थाल्ने। र फुटबल सुपर लिग वैशाख 11 गतेदेखि गर्ने तालिका सार्वजनिक। प्रतियोगिताको लागि खेलाडीहरू अक्सनबाट छनौट गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए मुलुक अनिश्चिततातर्फ जाने दावी गरेका छन्। कञ्चनपुरको बेदकोटमा सरकारले घोषणा गरेको दैजी छेला औद्योगिक क्षेत्रको सोमबार शिलान्यासपछि ओलीले सभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा पुनर्स्थापना भए मुलुकमा फेरि सांसद किनबेचको फोहोरी खेल सुरु हुने र त्यस्तै अर्को अनिश्चयमा मुलुकलाई धकेल्ने दावी गरे। उनले आफूले गर्ने भनेको आन्दोलन धम्कीको रूपमा सडकमा नारा जुलुस नभई देश बचाउने अभियान र लोकतन्त्रको शुद्धिकरणका लागि हुने बताए। प्रधानमन्त्री खोज्न हिँड्नुपर्छ, प्रधानमन्त्री खोज्न पार्टी खोज्न हिँड्नुपर्छ। कुनै पार्टीको बहुमतको सरकार हुँदैन। त्यसो भएपछि समीकरणका अनेक खेलहरू, सांसद किनबेच, समीकरणका खेल, कसलाई कुन पद कसलाई कुन पद, भाग भण्डा, यही तमासाको राजनीति फेरि सुरु हुन्छ। प्रतिनिधि सभा विघटनका विषयमा आफूले अदालतलाई कुनै दबाब नदिएको भन्दै प्रधानमन्त्री ओलीले न्यायालयका सबै निर्णय सबै समयमा उपयुक्त पनि नहुन सक्ने बताए। बैतडीकी भागीरथी हत्या प्रकरणमा प्रहरीले सफलता पाएकोमा खुसी व्यक्त गर्दै उनले निर्मला पन्तका हत्यारा पनि पत्ता लगाई सार्वजनिक गर्न र कुनै पनि राजनीतिक दबावमा नपर्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई आग्रह गरे। प्रतिनिधि सभा विघटन र चुनावको घोषणा गरी राजनीतिक अस्थिरताको बीजारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कदमको बचाउमा देश दौडाहा गरिरहेका छन्। त्यससँगै उनले एकपछि अर्को गर्दै विभिन्न परियोजनाको शिलान्यास र उद्घाटन गर्दैछन्। सोमबार मध्याह्न कञ्चनपुर पुगेर प्रधानमन्त्री ओलीले नयाँ औद्योगिक क्षेत्रको शिलान्यास गरे। 25 वर्ष अघिदेखि चर्चामा रहेको दैजी छेला औद्योगिक क्षेत्रमा वन, कृषि, धातु तथा प्लास्टिक, खाद्य, कागज, सिमेन्ट, छड लगायत 100 भन्दा बढी उद्योग स्थापना गर्ने लक्ष्य छ। यो वर्ष सरकारले 9 अर्ब बजेट छुट्याएको थियो, तर औद्योगिक क्षेत्रका लागि अहिलेसम्म खासै प्रगति छैन। सोमबार त्यही पुगेर ओलीले आफूले विकासमा अभूतपूर्व काम गरेको दावी गर्न भ्याए। हामी कुरा मात्रै गरिरहेका छैनौँ, हामीले बाटाहरू चौडा गरेका छौँ। तपाईँहरूले देख्नु भएको छ, अदरिया धनगढी जाने बाटो अहिले फराकिलो भएको छ। हुन त कतिपयले भन्न सक्छन् परापूर्व कालमा म मन्त्री थिएँ, म मन्त्री हुँदाखेरि मैले यो कुरा गरेको थिएँ भन्न सक्छु। कुरा गरेको थियो होला, हामीले गरेको सुनेर भनेको सुनेर कुरा भनेको थियो होला, तर काम त हामीले गरेको। उद्घाटन र शिलान्यासको यस्तो कुदाकुद केही दिन यता तीव्र भइरहेको छ। चितवनको भरतपुर महानगरपालिकाले निर्माण गर्ने भनिएको सिटी हल शिलान्यास निर्माण सकेर गत असारदेखि नै सञ्चालनमा आएको दाङको राप्ती पुल उद्घाटन यस्ता केही उदाहरण हुन्। पुस 5 यता उनले ढल्केवर प्रसारण लाइन र सिंहदरबार स्थित आफ्नो कार्यालय भवन उद्घाटन तथा बुटवलमा बन्न लागेको केबल कार शिलान्यास समेत गरेका छन्। निजी व्यापारिक घरानाले निर्माण गर्ने संरचनाको शिलान्यासमा समेत नाम लेखाउने हतारोले प्रधानमन्त्री काम भन्दा पनि बढी प्रचारबाजीमा रमाउन खोजेको देखाउँछ। किनभने पुस 5 गते प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरेका ओलीले विकास र पूर्वाधारका योजनालाई पार्टी परिचालन र चुनावी रणनीतिका रूपमा उपयोग गरिरहेका छन्। राज्यको स्रोत खर्च गरेर निजी चुनावी प्रचारमा
हिँड्ने एउटा बलमैचाहिपूर्ण कुरा एक खालको खर्च हो। अर्को त्योभन्दा ठुलो खर्च, अर्बौँमा हुने खर्च चाहिँ नि हचुवाका भरमा बनाइने योजनाहरू र ती योजनाहरूको चाहिँ नि कार्यान्वयनका लागि, लगानीका लागि गरेर त्यसै छोडिदियो। अहिलेको मूल्यमा हेर्दाखेरि अरबौँ रुपियाँको मूल्यमा त्यस्ता उद्योगहरू स्थापना गर्यौँ, तिनीहरू दिगो भएनन्। अब अहिले पनि सरकारी प्रवर्धनमा, सरकारी मात्रै चाहिँ इच्छाले, सरकारी प्राथमिकतामा जे कुरा हामी गर्छौँ तिनले आर्थिक सामाजिक रूपान्तरणका लागि, मुलुकको उत्पादकत्व वृद्धिका लागि र रोजगारी विस्तारका लागि खासै योगदान गर्न सक्ने अवस्था देखिँदैन। निर्वाचन घोषणा गरिसकेका प्रधानमन्त्री एक त आफैमा काम चलाउ भइसकेका छन्, त्यसमाथि राजनैतिक प्रचारबाजीका लागि राज्य कोषको खर्च बढाएर शिलान्यास र उद्घाटनमा लाग्नु निजी स्वार्थमा ढुकुटीको दुरुपयोग पनि हो। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेज सिंह मुस्कानका साथमा नवराज पाण्डे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले 2 वर्ष अघि प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग वार्ताको गृह कार्य गरिरहेका छन्। प्रतिनिधि सभा विघटन र नेकपा विभाजनले अस्थिरता बढ्दै जाँदा ओलीले चन्द समूहलाई चुनाव अगावै शान्तिपूर्ण राजनीतिमा ल्याउन खोज्दैछन्। तर पूर्व माओवादी पृष्ठभूमिको चन्द समूह के खुला राजनैतिक प्रतिस्पर्धामा सामेल हुनकै लागि एकाएक वार्ताको लागि तयार भएको हो त? संसदीय प्रणाली अस्वीकार गर्दै जङ्गलको बाटो रोजेको नेत्रविक्रम चन्द नेतृत्वको समूहसँग वार्ता गर्दा गर्दै ओली नेतृत्वकै सरकारले 2075 फागुनमा प्रतिबन्ध लगाएको थियो। 2 वर्षपछि फेरि वार्ता प्रक्रिया अघि बढाएको छ। प्रतिनिधि सभा विघटन, चुनावको घोषणा र नेकपा फुटले राजनीतिक अस्थिरता बढ्दै जाँदा सरकार र चन्द समूहबीच वार्ताको गृह कार्य हुनुलाई चासोको साथ हेरिएको छ। खानेपानी मन्त्री मणि थापा सरकारमा जान साथ माघ 20 गते नखु कारागारमा रहेका चन्द समूहका नेता हेमन्त ओलीलाई भेटेका थिए। चन्दले शनिबार विज्ञप्ति जारी गरी वार्ताका लागि सरकारले वातावरण बनाए तयार रहेको जनाउँदिए। तर सरकारको औपचारिक पत्र, प्रतिबन्ध फुकुवा, नेता कार्यकर्ता रिहाई र संसदीय व्यवस्था तथा वैज्ञानिक समाजबारे जनमत सङ्ग्रह गराउनुपर्ने 4वटा माग उक्त समूहले राखेको छ। हाम्रो पक्षबाट नगरेको भए उहाँले वक्तव्य जारी गर्नुहुन्थेन। त्यो एउटा किसिमको समझदारीकै आधारमा उहाँहरूको वक्तव्य आछ। त्यसलाई हामी सरकारले त्यसलाई स्वीकार गर्छौँ र अब आधिकारिकले चाहिँ वार्ता गर्ने परिस्थिति चाहिँ सिर्जना भएको छ। खासमा चन्द समूह कुनै सैद्धान्तिक अडानमा रहेर भन्दा पनि पूर्व माओवादी कमान्डर पुष्पकमल दाहालसँगको असन्तुष्टिले सङ्घर्षको बाटो रोजेको मानिन्छ। यतिखेर दाहालसँग प्रधानमन्त्री ओलीको पनि शत्रुता बढेकाले त्यसमा चन्दको स्वार्थ मिलेको हुन सक्ने कतिपयको बुझाइ छ। यसअघि विघटनकारी नारा बोकेका सिके राउतलाई मूलधारमा ल्याउनुलाई सफलता ठानेको सरकारले चन्दलाई पनि ल्याउन सके चुनावमा फाइदा पुग्ने आकलन गरेको छ। अर्कोतिर आफ्ना नेता कार्यकर्तालाई आपराधिक मुद्दा र थुनाबाट मुक्त पारेर शक्ति सञ्चय गर्ने चन्दको चालबाजी हुन सक्ने सम्भावना पनि उत्तिकै छ। पूर्व लडाकुहरूसँग पनि उहाँले गर्नुभयो, अरूहरूसँग पनि गर्नुभयो। त्यही माओवादी केन्द्रका पनि कतिपय चाहिँ मन्त्रीहरूलाई उहाँले चाहिँ आफ्नोमा सामेल गराउनु भएको छ, उहाँकै पार्टीमा सामेल भइसकेका छन्। र त्यही क्रममा नै आफूलाई आफ्नो शक्ति सञ्चय गर्ने क्रममा नै यो एकताको प्रक्रियालाई उहाँले अगाडि बढाउनु भएको कुरा चाहिँ पक्का हो। अब विप्लवजीहरूले पनि यसलाई चाहिँ अहिले उपयोग गर्दा राम्रै हुन्छ भनेर यसमा उहाँले पनि त्यो सुरु गर्नुभएको छ। तर अब रिजल्टमा चाहिँ अब के हुने हो भन्ने कुरा त अझै त्यसलाई चाहिँ हेर्न बाँकी नै छ। वार्ताको गृह कार्य स्थिरताका लागि हो कि नाफा घाटाको राजनीतिका लागि त्यो बिस्तारै खुल्दै जाला। तर अपराधलाई राजनीतिक आवरणले छेक्न मात्र खोजिए त्यसले समाजमा अर्को असन्तुष्टि जन्माउन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रदेश गठन भएको 3 वर्षमा यी नयाँ संरचनाले आंशिक जिम्मेवारी समेत पूरा गर्न सकेका छैनन्। बल्ल तल्ल नाम र राजधानी तोकेका 5वटा प्रदेश टुक्रे योजनामै डुमलिरहेका छन् भने प्रदेश 1 र 2 ले त नामाकरण पनि गर्न सकेका छैनन्। 3वटा बजेट ल्याएका प्रदेशले न त सङ्घले दिएको अनुदानको सदुपयोग गर्न सकेका छन्, न त आफूले गरेका बाचामै खरो उत्रिएका छन्। केवल केन्द्रकै विकृतिको विस्तार प्रदेशमा भएको पाइएको छ।
प्रदेश एकले 3 वर्षमा नाम समेत पाएको छैन। अस्पष्ट रूपमा स्थायी राजधानी विराटनगरलाई तोकिए पनि कार्यपालिका, प्रदेश सभा लगायतका संरचना कुन ठाउँमा रहने यकिन गरिएको छैन। मुख्यमन्त्री शेरधन राई विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भएकाले नाम र संरचना रहने स्थानको विषयले तत्काल प्रदेश सभामा प्रवेश पाउने अवस्था पनि छैन। प्रदेश 2ले त नामसँगै राजधानी पनि टुङ्गो लगाउन सकेको छैन। लुम्बिनीको सरकारले नाम र राजधानी तोक्नुलाई मुख्य उपलब्धि भने पनि अझै राजधानी तोकिएको ठाउँमा आवश्यक संरचना निर्माणको कार्य सुरु गरेको छैन। सुदूरपश्चिम सरकारले पनि राजधानी र नामाकरणलाई नै मुख्य उपलब्धिको सूचीमा राखेको छ, जबकि राजधानीको निर्णय भएको 29 महिनासम्म संरचना निर्माण थालेको छैन। संघीयता अनुरूप पूर्वाधार र संरचना निर्माणमा कर्णाली, बागमती र गण्डकी प्रदेशको पनि हालत उस्तै छ। प्रदेशहरूले घोषणा ठुलठुला गरे पनि तिनको कार्यान्वयनमा सामान्य सन्तोष गर्ने ठाउँ समेत छैन। शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा आमूल परिवर्तन ल्याउने घोषणा गरे पनि तिनमा नवीनता र मौलिकताको सर्वथा अभाव छ। केवल केन्द्रकै नक्कलमा सबै प्रदेश रमाएका छन्। पहिलो वर्ष जनशक्ति, भौतिक संरचना र कानुन अभावलाई समस्या देखाएका प्रदेशहरूले पछिल्लो 2 वर्षलाई समेत नतिजामूलक बनाउन नसक्नुको कारण के हो त? अब संघीयतामा के हुनुपर्छ भने कामको वर्गीकरण चाहिँ हुनुपर्ने हो। अहिले झट्ट हेर्दा कसले के बनाउने भन्ने नै थाहा छैन। सडक कसले बनाउने? हामीले भन्यौँ वर्गीकरण गर्नु पर्यो। काम अगाडि बढिसकिसकेपछि फेरि सङ्घ सरकार त्यही काम गर्न आउँछ भने हामीले बजेट विनियोजन गरिरहँदा समन्वय भयो कि भएन? भएन नि। अब त्यो बजेट, एउटाको बजेट त कार्यान्वयन हुन्छ, एउटाको बजेट त कार्यान्वयन नहुने स्थिति हुन्छ। यसले गर्दा के भयो भने अन्योलताको स्थिति सिर्जना चाहिँ भएको छ। नेकपाको नेतृत्वमा रहेका 6वटा प्रदेश सरकार त अहिले पार्टीको राजनीतिक कलहकै शिकार भएका छन्। जसपा नेतृत्वको प्रदेश 2को सरकार भने संघीय सरकारसँग कानुनी लडाईँमा छ। उसले संघीय सरकार विरुद्ध वन, प्रहरी, कर्मचारी सहित 6वटा विशेष सम्बन्धी मुद्दा नै दायर गरेको छ। टुक्रेर खुद्रा योजनामै रुमलिएका प्रदेश सरकार बजेट कार्यान्वयनमा संघीय सरकार भन्दा पनि कमजोर देखिएका छन्। संघले पठाइदिएको अनुदान समेत खर्च गर्न नसक्दा पुनः संघमै फिर्ता भइरहेको छ। कानुन निर्माणमा केही सक्रियता देखिए पनि जनजीविकाका सवालमा कुनै पनि प्रदेशले 3 वर्षलाई नतिजामूलक बनाउन सकेनन्। धेरै प्रदेश तहहरूले संघले बजेट दिएन भनेर भनिरहँदा बजेट खर्च गर्ने अङ्क अत्यन्त निराशाजनक देखा पर्यो। चौथो चाहिँ प्रदेशहरूले आफूलाई प्राप्त अधिकारहरू ठिक ढङ्गले प्रयोग गर्ने, ठिक ढङ्गले त्यसको अधिकतम ढङ्गले प्रयोग गर्ने भन्दा पनि प्राप्त नभएका अधिकारहरू प्राप्त गर्न पाइएन भनेर गुनासो गर्ने कामहरूमा बढीभन्दा बढी व्यतीत भए। संघीयता कार्यान्वयनमा कमजोर साबित भए पनि अनावश्यक सुविधा लिएर राज्यकोषमाथि भार पार्ने काममा भने प्रदेश सरकारहरू अगाडि नै छन्। संघीय सरकारको सिको गरी सांसद मार्फत निर्वाचन क्षेत्रमा पैसा बाँड्न रोकिएको छैन। यस्तै अरू पनि वितरणमुखी कार्यक्रम र गाडी खरिदलाई उनीहरूले मुख्य प्राथमिकता दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पोखराबाट भूपाल गुरुङ र बाबुराम तिमिलसिना, काठमाडौँ। सरकारले विद्यालय तहमा आगामी शैक्षिक सत्र असार 1 गतेदेखि सुरु गर्ने भएको छ। कोरोना महामारीले विद्यार्थीको सिकाइ प्रभावित भएकाले यो शैक्षिक सत्र जेठसम्म तन्काएर नयाँ शैक्षिक सत्र असारमा सुरु गरिने भएको हो। विद्यालय तहको नयाँ शैक्षिक सत्र वैशाखमा सुरु हुने गरेकामा 2078 सालमा भने असारबाट सुरु गर्ने निर्णय शिक्षा मन्त्रालयले गरेको छ। मन्त्रालयले 1 वर्षको हकमा मात्र शैक्षिक सत्र सार्ने निर्णय गरेको हो। असारमा सुरु भए पनि चैतमा सकाउनु पर्नेछ। मन्त्री परिषदले शिक्षा नियमावलीमा संशोधन गरी चालु शैक्षिक सत्र र अर्को शैक्षिक सत्रबारे निर्णय गर्ने अधिकार शिक्षा मन्त्रीलाई दिएको थियो। जस अनुसार शिक्षा मन्त्री कृष्ण उपाल श्रेष्ठले कोरोना महामारीले विद्यार्थीको पठन पाठन प्रभावित भएकाले चालु शैक्षिक सत्र जेठसम्म तन्काएर नयाँ शैक्षिक सत्र असारमा सुरु गर्ने निर्णय गरेका हुन्।
अर्को वर्ष वर्षेर हिउँदे बिदा घटाएर शैक्षिक सत्र व्यवस्थापन गर्ने भनिएको छ। कोभिडले गर्दाखेरि 2077-78को सन्दर्भमा चाहिँ यसले 14 महिना कभरेज गर्ने भयो। त्यसले चाहिँ तपाईँले सोधिरहेको विषयमा हामीले यसपालि एसी एक्जाम चाहिँ नि नियमित कोर्सभन्दा अलिकति दुई महिना जति एक्सटेन्ड गरेर यो जेठ महिनामा हामी चाहिँ एसी एक्जामको तयारीमा लागिसकेका छौँ। असार महिनामा यसको नयाँ शैक्षिक सत्र सुरु गर्ने कुरामा सम्पूर्ण रूपमा चाहिँ मन्त्रालयले यसको तयार गरिसकेका छ। यो शैक्षिक सत्र कोरोना महामारीले पठन पाठन अस्तव्यस्त भयो। सुरुका 2 महिना पढाइ हुनै सकेन। असारमा सुरु गरिएको वैकल्पिक कक्षा प्रभावकारी भएन। सङ्क्रमण धेरै फैलिएका सहरमा मङ्सिरपछि मात्र भौतिक उपस्थितिमा पढाइ हुन थालेको हो। काठमाडौँ महानगरभित्र अझै पनि सीमित कक्षामा बाहेक भौतिक उपस्थितिमा कक्षा सञ्चालन गरिएको छैन। त्यही कारण पाठ्यभार 70% छाडेको भए पनि कक्षा जेठसम्म तन्काउनु पर्ने स्थिति आएको हो। न्यूनतम 180 दिन कक्षा सञ्चालन गर्नुपर्ने नियमावलीको व्यवस्था रहेकाले अर्को शैक्षिक सत्रमा चाप भन्नै पर्नेछ। अलिकति रसमा नै कोर्सहरू सकाउनु पर्ने, भाइ बहिनीहरूलाई अलिकति होमवर्क्सहरू बढी दिनुपर्ने प्रब्लम पर्न सक्छ यदि हामीले चाहिँ बिदा नकटाएर सिधा बिदाहरू सबैलाई जस्तै दसैँलाई पनि 15 दिन, तिहारलाई पनि पुरै 5 दिन होइन, यसरी बिदा नकटाउने हो भने चाहिँ पक्कै पनि हामीले कोर्स चाहिँ अलिक छिटो छिटो लानुपर्ने हुनसक्छ। अघिल्ला वर्ष चैतमा लिने गरिएको एसई परीक्षा मन्त्रालयको निर्णयपछि राष्ट्रिय परीक्षा बोर्डले यसपालि जेठमा लिने तयारी थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजो र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरसको संक्रमण दर 2 साता यता स्थिर जस्तै देखिएको छ। नयाँ संक्रमित 100 जना आसपासमा मात्रै थपिरहेका छन्। संख्यामा खासै ठुलो तलमाथि छैन। यसको कारण के हो त? सोमबार 3681 जनामा परीक्षण गर्दा 125 संक्रमित थपिए। माघ 30 को अवस्था पनि यस्तै थियो। त्यो दिन 4000 नमुना परीक्षण गर्दा 127 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस यता हरेक दिन 100 जना आसपासमा संक्रमित थपिरहेका छन्। शुक्रबार 97, शनिबार 88 र आइतबार 80 जनामा संक्रमण पुष्टि भएको थियो। ती दिनमा सोमबारको तुलनामा परीक्षण केही कम थियो। यो तथ्याङ्कले संक्रमण दर स्थिर जस्तै रहेको देखाउँछ। यसको कारण के हो त? धेरैभन्दा धेरै मान्छे संक्रमित भइसकेको अवस्था होला, जुन चाहिँ हामीले सेरो प्रिभ्यालेन्स गरेर हेरेको छैन। अहिले कति प्रतिशत मान्छेहरू चाहिँ पहिले नै संक्रमित भइसक्यो भन्ने कुराहरू राम्रो तथ्याङ्क नभएको हुनाले अब यसको ठ्याक्कै यही कारणले हो भन्न नसके तापनि मैले यो भने जस्तै संक्रामक रोगहरू प्राकृतिक रूपमा चरम उत्कर्षमा पुगेर घट्दो क्रममा रहन्छ नि, र यो यही अवस्थाको कारणले होला भन्ने चाहिँ एउटा मैले अनुमान चाहिँ गरेको छु। अर्को त अब कन्ट्याक्ट ट्रेसिङ लगभग नभएको अवस्था रहेको छ र साँच्चै नै अब कतिपय रुगाखोकी अथवा कोरोनाकै लक्षण भएका मानिसहरू परीक्षणको दायरामा नआउँदा कम भएको भन्ने चाहिँ मलाई लाग्दछ। संक्रमितको संख्या 100 जना आसपास थपिनुलाई सामान्य मानी नमुना परीक्षण गर्ने सरकारी प्रयोगशालाको संख्या 83बाट 33मा झारिएको छ। आवागमन सामान्य अवस्थाको जस्तै छ, कहीँ कतै कुनै रोकावट छैन। तर सावधानीमा व्यवस्थाले छिमेकी देश भारतको महाराष्ट्रमा आंशिक लकडाउन गर्नु परेको वास्तविकतालाई सरकार मात्र होइन सबै जसोले नजरअन्दाज गरिरहेका छन्। संक्रमण विरुद्धको खोप लगाउन थालिसकेकाले पनि जोखिमप्रति व्यवस्था गर्ने क्रम बढेको हो। उपचारका लागि विभिन्न अस्पतालहरूलाई हामीले कोभिड-19 कै लागि भनेर तोकिएकोमा अहिले हामीले सरकारी अस्पतालहरू मात्रै तोकेका छौँ। कोभिड अरू अस्पतालहरूबाट कोभिड भन्दा बाहेक अरू नियमित स्वास्थ्य सेवाहरू दिने गरी तोकेका छौँ भने केसहरू बढ्दै गए अथवा ती तोकेका अस्पतालहरूमा नपुग्ने अवस्थाहरू हुँदै गयो भने हामीले अन्य अस्पतालहरू पनि वैकल्पिक व्यवस्थाहरू पनि गर्छौँ। अहिले केसहरू घट्दै गएको अवस्थालाई मध्यनजर गरेर नियमित सेवाहरूलाई पनि सहज बनाउने गरी हामीले त्यसरी काम गरिरहेका छौँ। खोपले आशाको सञ्चार गराए पनि अहिले पनि 43 संक्रमित आइसियु र 11 जना भेन्टिलेटरमा छन्। संक्रमणलाई कम आँक्न हुँदैन भन्ने तथ्य भारतका कतिपय राज्यमा देखिएको छ, जहाँ लकडाउनसम्मको विकल्पबारे छलफल भइरहेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। भाका सार्दै 29 वर्षसम्म काठमाडौँवासीका लागि प्रतीक्षाको विषय बनेको मेलम्ची खानेपानी आयोजनाको आज दोस्रो पटक सुरुङमा पानी हालेर परीक्षण गरिएको छ।
आयोजना र सरकारी दाबीलाई मान्ने हो भने अबका 3 महिनामा मेलम्चीको पानी काठमाडौँमा वितरण हुनेछ। 2047 सालपछि हरेक जसो सरकारको मुख्य नारा बन्दै आएको मेलम्चीको पानी अब काठमाडौँवासीले खाने बेला भएको हो त। बहुप्रतीक्षित मेलम्ची आयोजनाको सुरुवात 29 वर्ष अघि तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईका पालामा भएको थियो। त्यही अर्थात् मेलम्चीको पानी काठमाडौँ ल्याउने परियोजनाको खानेपानी तथा सरसफाई मन्त्री मणि थापाले सोमबार मेलम्चीमै पुगेर सुरुङमा पानी पठाउने कामको परीक्षण गरे। सिन्धुपाल्चोकको मेलम्ची खोलाबाट प्रति सेकेन्ड 260 लिटर पानी सुरुङ मार्फत काठमाडौँको सुन्दरी जलसम्म ल्याइँदैछ। 27.5 किलोमिटर लम्बाइमा पानी भरिन 16 दिन लाग्ने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। पानी भरिन लाग्ने 2 महिनाको समयलाई आयोजनाले परीक्षण काल भनेको छ। र बिस्तारै किनकि पुरानो नयाँ बिछाएका पाइपहरू पनि सफा गर्नुपर्ने, त्यसलाई निर्मलीकरण गर्नुपर्ने हुन्छ। त क्रमैसँग चाहिँ नयाँ पाइपहरूमा लाग्छौँ, तर सुरुमा चाहिँ पुरानो पाइप लाइनबाट नै वितरण हुन्छ र त्यो किसिमको व्यवस्थापन अथवा एरेन्जमेन्ट भइसकेको छ। मेलम्ची खोलादेखि सुन्दरी जलसम्मको 27.5 किलोमिटर सुरुङमा पानी भर्न 16 दिन लाग्ने र भरिएपछि काठमाडौँवासीलाई पानी वितरण गर्ने तयारी छ। सुन्दरी जलमा दैनिक 17 करोड लिटर पानी प्रशोधन गरी काठमाडौँमा वितरण गरिनेछ। काठमाडौँवासीलाई 2 महिनाभित्र पानी उपलब्ध गराउने तयारी भइरहेको र सुरुङमा पानीको बहाव हेरेर त्योभन्दा छिटो पनि वितरण गर्ने तयारी छ। त्यसैले कम्तीमा 3 महिनाभित्र काठमाडौँमा पानी वितरण गरिने मन्त्री थापाले दाबी गरे। त्यो पानीलाई हामी केही समयको निम्ति बाहिर पठाउँछौँ। त्यसपछिको चरणमा हामीले सुन्दरी जलको ट्रिटमेन्ट प्लान्टमा चाहिँ हाम्रो मेलम्चीको पानी आउँछ। त्यसपछि 3 महिना हामीले चाहिँ टेस्टिङ प्रक्रिया सुरु गर्छौँ र टेस्टिङ प्रक्रिया सुरु गर्ने भनेकै काठमाडौँमा अथवा उपत्यकामा पानी आउनु हो। गत असारमा सुरुङमा पानी भरेर परीक्षण गर्दा हेल्बु गाउँपालिकाको अम्बाथानको अडिट गेट फुटेर 2 जनालाई बगाएपछि काम रोकिएको थियो। अब फेरि त्यसो हुन नदिन परीक्षण कालभर पानी छोडिएको बस्तीका परिवारलाई सचेत रहन भनिएको छ। झन्डै 3 दशकसम्म हरेक जसो सरकारको चुनावी मुद्दा बन्ने तर काठमाडौँका बासिन्दाले काकाकुल भइरहनु पर्ने अवस्थाबाट गुज्रेको मेलम्ची परियोजना अब पुरा हुने संहारमा पुगेको छ। अबको केही महिनामा आयोजना पूरा भएपछि पानीको हाहाकारबाट उपत्यकावासी मुक्त हुने अपेक्षा छ। तर परीक्षण पछिको अवस्था र बाँकी कामका कारण ठ्याक्कै समयमा पानी काठमाडौँमा वितरण हुन्छ भनेर यकिन गरिहाल्ने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सिन्धुपाल्चोक सहकर्मी कमला पाखरिन र सृजना बास्तोलाको रिपोर्ट। नेपालमा पेट्रोलको मूल्य 2.5 वर्ष यताकै उच्च भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 4 महिनामा झन्डै दोब्बर भएपछि त्यसको असर नेपाली बजारमा परेको हो। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको असर उपभोक्तामा पर्न नदिन व्यवस्था गरिएको कोषलाई आयल निगमले चलाएको छैन। कोषमा 11 अर्ब रुपैयाँ राखेको निगमको ध्यान भाउ बढाउनमै केन्द्रित छ। गत साउन 16मा पेट्रोलको मूल्य प्रति लिटर 102 रुपियाँ थियो। यस्तै प्रति लिटर डिजेल र मट्टीतेलका लागि उपभोक्ताले 88 रुपियाँ तिरे पुग्थ्यो। 8 महिना नपुग्दै प्रति लिटर पेट्रोलमा 12, डिजेल र मट्टीतेलमा 9 रुपियाँ बढाइएको छ। उपभोक्ताले बजारमा अहिले प्रति लिटर पेट्रोललाई 114, डिजेल र मट्टीतेललाई 97 रुपियाँ तिर्नुपर्छ। यो मूल्य 2.5 वर्ष यताकै उच्च हो। कोरोना महामारीले ठप्प जस्तै भएका क्षेत्र धमाधम सामान्य अवस्थामा फर्किने क्रममा माग बढेर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य दिनौँ बढ्दो क्रममा छ। मूल्य बढाउनकै लागि उत्पादक मुलुकले आपूर्ति घटाउन खोजिरहेका छन्। ओपेक कन्ट्रिजले पनि यसको चाहिँ के हो स्टेबलाइज, यसको प्रोडक्सन स्टेबलाइज गर्न खोजिरहेछ। यो भयो भने चाहिँ के हो, अब भनौँ न, अब सुरु हुँदाखेरि कोभिड-19 को सुरुवातमा $30 थियो भने अहिले $63 भइसक्यो। त्यसकारण चाहिँ म भन्न सक्दैनौँ, एक टाइममा त भएको $120 पनि पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल अहिले $63 अमेरिकी छ। तर त्यही मूल्यका आधारमा उपभोक्ताले प्रति लिटर
114 रुपियाँ तिर्नुपर्ने अवस्था भने होइन। निगमले भारतीय आयल निगमसँग प्रति लिटर 54 रुपियाँमा किन्छ र 55 रुपियाँ कर जोड्छ। यसबाहेक निगमले प्राविधिक नोक्सानी तथा प्रशासनिक र रास खर्च पनि उपभोक्तासँगै उठाउँछ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेकै आधारमा उपभोक्तामाथि भार नपरोस् भनेर निगमले 7 वर्ष अघि मूल्य स्थिरीकरण कोष सुरु गरेको थियो। बाहिर मूल्य बढेको अवस्थामा कोषबाट घाटा बेहोर्ने भनिएको थियो, तर कोषमा 11 अर्ब रुपियाँ राखेर निगमले उपभोक्तामाथि नै भार पारिरहेको छ। हामीसँग 11 अर्ब भयो, तर मासिक 85-86 करोड रुपियाँको घाटा हिसाब हेर्ने हो भने यो 6 महिनाभित्रमा यो पैसा सकिन्छ, बुझ्नुभयो नि। तर हाम्रो उद्देश्य त स्थिरीकरण कोषलाई बलियो बनाउने हो नि त, सक्ने होइन नि त। त्यसैले भान्से अलिकति लोभी हुनुपर्छ, हेर्नुहोस् है त। त्यसो भएको हुनाले चाहिँ स्थिरीकरण कोषको प्रयोग पनि हामीले अलिकति सामञ्जस्यपूर्ण तरिकाले उपभोक्ताको भाउलाई पनि मध्यनजर गर्दै र एउटा सानो पोर्सनलाई मात्रै हामीले स्टेबलाइज गर्न सक्छौँ। निगमको यो सबै चिज स्टेबलाइज गर्ने हो भने हामीलाई 1 खर्बको कोष चाहिन्छ। 5 वर्षमा जम्मा गरेको चिज चाहिँ 6 महिनामा सक्ने त अलि मिल्दैन होला। महामारी र महँगीको दोहोरो चापबाट उपभोक्तालाई कसरी राहत दिने भन्दा पनि निगमले भारतमा भन्दा प्रति लिटर 35 रुपियाँ सस्तो रहेको देखाएर अझै मूल्य बढ्न सक्ने त्रास देखाइरहेको छ। सरकारी साधन स्रोतबाट चलेको संस्थानको यस रवैयाले आफ्ना वस्तु वा सेवाको मूल्य बढाउने दाउ हेरेर बसेकाहरूलाई बहाना मिलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हरिशरण तिमिलसेनाका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजारमा आज 33 अङ्कको गिरावट आएको छ। जलविद्युत र अन्य बाहेकका बाँकी 10 समूहले परिसूचक 2608 अङ्कमा ओह्रालेका हुन्। व्यापार समूहको परिसूचकमा सबैभन्दा धेरै 3% को गिरावट आएको छ। यस्तै बैंक समूहको 2.7, विकास बैंकको 2.3, जीवन बीमाको 1.9 र लघुवित्त समूहको परिसूचक 1.3% ले घटेको छ। आज सेन्चुरी कमर्सियल, सिभिल र मेगा बैंकका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। पूर्वाधार विकास बैंकको शेयर मूल्य भने लगातार 7औं दिन पनि सर्किट लागेर अर्थात् 10% ले बढेको छ। जलविद्युत समूहको परिसूचक 2.3 र अन्य समूहको परिसूचक 1.3% ले बढेको छ। बजारमा आज 8 अर्ब 40 करोड 63 लाख रुपियाँको शेयर। निर्वाचन आयोगले आगामी 2078 वैशाख 17 र 27 गते निर्धारण गरेको निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाएको छ। आयोगले आज विज्ञप्ति जारी गरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा प्रयोग हुने सामग्री खरिदका लागि भोलि बोलपत्र आह्वान गर्न लागेको जनाएको छ। आयोगले खरिद ऐन र नियमावली बमोजिम सामग्री खरिद कार्य गर्दा घोषित मितिमा निर्वाचन सम्पन्न गर्न असम्भव भएकाले निर्वाचन आयोग ऐनमा व्यवस्था भए बमोजिम छिटो माध्यमबाट निर्वाचन सामग्री खरिद गर्न बोलपत्र आह्वान गर्न लागि जनाएको छ। आयोगको विज्ञप्तिमा आवश्यक कागजात र प्रक्रिया पुर्याई बोलपत्रमा स्वच्छ एवं स्वस्थ रूपमा अधिक सहभागिताको लागि समेत आह्वान गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले नै अगाडि सारेका योजना किन अलपत्र परेका होलान्? ए, तयारी नपुगेर, बी, कर्मचारी संयन्त्रको असहयोग र सी, योजना नै असान्दर्भिक। जनमतको अन्तिम नतिजा यस्तो छ, ए, तयारी नपुगेरमा 28%, बी, कर्मचारी संयन्त्रको असहयोगमा 27% र सी, योजना नै असान्दर्भिकमा 45% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ महँगिँदा उपभोक्तालाई राहत दिन के गर्नु पर्ला? ए, कर कटौती, बी, निगम भित्रै सुधार र सी, स्थिरीकरण कोष उपयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पर्वतमा सोधेका छौँ, विकास निर्माणका कामहरू अपुरो अवस्थामै 100% पुरा भन्दै किन उद्घाटन गरिएका होलान्? जनताको आवाज। प्रशस्त काम गरेँ, मेरो पालामा फलानु चाहिँ योजनाको शिलान्यास गरेँ, फलाना योजनामा मैले उद्घाटन गरेँ, सम्पन्न भएको छ भनेर आफूले काम देखाउनको निमित्तमा। जब राजनीति देशमा अस्थिरता चाहिँ फैलियो भने विकृति फैलियो अनि विकास नै हुन्न, विकास अधुरो हुन्छ। कहिले पनि यस्तो गऱ्यौँ उति गऱ्यौँ भन्छन्, कति पैसा ल्याउँछन्, कति बजेट आउँछ, त्यो पनि थाहा खबर केही हुँदैन। आफै नेता आफै ठुल्ठुला हुन्छन्, नेता मिलेका छन्, खाएका छन्। पैसा खाएपछि काम नसक्यो भने सकियो, सम्पन्न भयो, गऱ्यौँ भन्छन्,
गरेको चाहिँ राम्रो चाहिँ कहीँ होला कहीँ नहोला। के हुँदो रहेछ भने ठेकेदारहरूले काम चाँडो सकिएको देखाए भने आफूले सम्मान पाउँछु कि भन्ने जस्तो मलाई लाग्छ। यो पैसाको चलखेल जस्तो के सबै मिलेर खाएको हुनाले विकास निर्माण भन्ने कागजमा मात्रै देखाइएको छ, बजेट खर्च भएको छ, तर चाहिँ काम चाहिँ भए छैन। सिजन नभइकन खाना खोज्ने, हामी जस्ता दुखीलाई माना खोज्ने, अनि काम सफल नभइकन अनि काम सफल भयो भन्ने। अब 1 करोडको टेन्डर छ भने 20 लाख रुपियाँ चाहिँ ठेकेदारले लगानी गर्छ उसले आफ्नो पैसा निकाल्नको लागि, अनि त्यसपछि चाहिँ काम सिद्धियो भनेर भन्छ। अब इन्जिनियरहरू सबै त्यो सञ्जालमा बसेका हुन्छन्। कागजमा सबै सजिन्छ, बाटोमा डोजर जाँदैन, न त त्यो माल पर्छ। अनि गाउँको जनताले बुझे छैन, केही छैन, 1 दिन लगाएर घुवा पारेर 2 दिन डोजर राखिदियो भने उनीहरू बजेट पास हुन्छ अनि खाए पिए हिँडे। सरकारले उहाँहरूलाई पुरस्कार दिने हुनाले नसकिए पनि सबैजना मिलेर सकियो भनेर नै उनीहरूले सबै आएको बजेटहरू खान्छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिग फुटबल वैशाख 11 देखि 25 गतेसम्म गरिने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आज पत्रकार सम्मेलन गरी पहिलोपटक गर्न लागि फ्रेन्चाइजी लिगका सबै खेल दशरथ रङ्गशालामा गर्ने जानकारी दिएको हो। इन्फाको प्राविधिक सहयोगमा नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्टले गर्ने लिगका लागि खेलाडीहरू अक्सनबाट छानिनेछन्। खेलाडीलाई 3 श्रेणीमा राखेर अक्सन गराउने इन्फाको भनाइ छ। राष्ट्रिय टिमका खेलाडीलाई क श्रेणीमा राखिनेछ। 2 महिनाको जुन अवधि अथवा विन्डो हुन्छ, यसमा चाहिँ हाम्रो जुन कुनै पनि प्रतियोगिता हुँदैन। क्लबहरूसँग खेलाडीहरू अनुबन्धित भएको हुन्छ र क्लबहरूले खेलाडीहरूलाई चाहिँ रिलिज गर्ने अघि अथवा बेच्ने अघि होइन अप्सन भन्ने भनिसकेपछि त्यसबाट चाहिँ क्लबहरूलाई पनि आर्थिक रूपमा 2 महिनाको जुन किसिमले चाहिँ आफूले तिर्नुपर्ने पैसाहरू चाहिँ यता चाहिँ अब चाहिँ यो 2 महिना खेल्ने चाहिँ यो लिगले पनि परिपूर्ति हुन्छ। त्यसले गर्दाखेरि यसमा क्लबहरू चाहिँ हामीसँग क्लबहरूको बिचमा पनि सहमति भएर नै यो कामहरू अगाडि बढायो। प्रतियोगितामा विभिन्न सहरका टिमले भाग लिने इन्फाले जनाएको छ। राष्ट्रिय पुरुष र महिला भलिबल टिमले पहिलोपटक प्रायोजन पाएको छ। अन्तर्राष्ट्रिय खेल सामग्री कम्पनी केन्मीले दुवै टिमलाई 2 वर्षका लागि प्रायोजन गर्ने भएको हो। नेपाल भलिबल सङ्घ र खेलमी बीच आज सम्झौता पत्रमा हस्ताक्षर भएको हो। प्रायोजन रकम कति छ त्यो खुलाइएको छैन, तर केलमीले प्रायोजन गरेको सामग्री 2 महिनापछि सङ्घले प्राप्त गर्नेछ। महिला टिमले गत वर्ष नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुदमा रजत तथा बङ्गलादेशमा भएको सेन्ट्रल जोनमा स्वर्ण पदक जितेको थियो। महिला टिम चीनमा हुने एसियन भलिबल च्याम्पियनसिपमा पनि पहिलो पटक सहभागी हुँदैछ। न्युजिल्यान्डले अस्ट्रेलिया विरुद्धको 5 खेलको T20 सिरिजमा 1-0 को अग्रता लिएको छ। उसले आज पहिलो खेल डेभोन कन्भेको 79 रनको मद्दतमा 53 रनले जितेको छ। क्राइस्टचर्च स्थित हेगले ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 5 विकेटको क्षतिमा 184 रन बनायो। खराब सुरुवात गरेको उसले 19 रनमा 3 विकेट गुमाएको थियो। ओपनर मार्टिन गप्टिल 0, टिम सेफर्ड 1 र कप्तान केन विलियमसन 12 रनमा बाहिरिए। चौथो विकेटका लागि कन्वे र ग्लेन फिलिप्सले 74 रनको साझेदारी गरे। कन्वेले 59 बलमा 10 चौका र 3 छक्का सहित अभिजित 79 रनको योगदान गरे। फिलिप्सले 30 तथा जेम्स निसमले 26 रन जोडे। डेनियल साम्स र जाय रिचर्डसनले 2 तथा मार्कस स्टोनेसले 1 विकेट लिए। जवाबमा अस्ट्रेलिया 17 ओभर 3 बलमा 131 रनमा समेटियो। मिचेल मार्सले सर्वाधिक 45 रन बनाए। कप्तान आरोन फिन्च 1, जोस फिलिप्स 2, म्याथ्यू वेट 12, ग्लेन म्याक्सवेल 1 र स्टोनेस 8 रनमा बाहिरिए। अस्टन अगरले 23 रन जोडे। इस सोधीले 4 तथा टिम साउदी र ट्रेन्ट बोर्डले 2 विकेट लिए। दोस्रो खेल बुधबार हुनेछ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।